न्युज आवर लाइभ। दलीय राजनीति गर्नेहरूले सिद्धान्त र आस्थाको आधारमा दल बदल गर्नु स्वाभाविक मानिन्छ। तर अचेल निष्ठा, विचार र मुद्दा भन्दा पनि शक्ति प्राप्तिका लागि छेपारोले रङ फेरे जस्तै नेताहरू पार्टी फेर्ने गरेका छन्। आफ्नो दलबाट टिकट नपाउने देखेपछि चुनावको मुखमा दल फेरेर पनि टिकट हात पार्ने लहर चलेको छ। जता पद वा अवसर पाइन्छ उतै ढल्किने यो प्रवृत्ति राजनीतिक स्थायित्वका निम्ति पनि घातक छ। किनभने चुनावमा मात्र होइन, सरकार बनाउन र भत्काउन पनि ऐन मौकामा रङ फेर्ने यस्तै चरित्र भएकाहरू निर्णायक हुन्छन्। एउटा दलबाट जनादेश लिएर अर्कै दलसँग पदको सौदाबाजी गर्नेहरूले मतदाताको भावना र समर्थनलाई पनि लिलाम गरेका छन्। वैचारिक रूपले टाँट पल्टिसकेका ती नेतालाई भित्र्याउने दलहरू राजनैतिक संस्था नभएर कर्पोरेट हाउस जस्ता भएका छन्। एउटा पार्टीमा टिक्न नसक्ने फिरन्ते नेताहरूलाई पार्टी प्रवेश गराउँदा आर्थिक चलखेल पनि हुने गरेको छ। नवप्रवेशी अवसरवादीहरूले चलखेल गर्दा योग्य र इमान्दार नेता भने पाखा लाग्नु परेको छ। पार्टीले आफ्ना निष्ठावान र प्रतिबद्ध कार्यकर्तालाई जिल्याएर यस्तै आयातित व्यक्तिलाई टिकटमा प्राथमिकता दिँदा मूल्यको राजनीति झन कमजोर बनेको छ र राजनीतिक भ्रष्टीकरणलाई बढावा दिएको छ। ग्यालेक्सी न्युज आवरमा आज हामी टिकटका लागि पार्टी चाहने यस्तै अवसरवादीहरूको सूची प्रस्तुत गर्नेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स। प्रतिपक्षी एमालेसँग तालमेल गरेपछि जसपाका मन्त्रीको जिम्मेवारी खोस्ने प्रधानमन्त्रीको तयारी। गठबन्धनका 4 दल छलफलमा, जसपा भन्छ फिर्ता बोलाइँदैन। अन्तिम समयमा कित्ता फेर्नेहरूको टिकटमा पनि हाली मुहाली। आयातित हाबी हुँदा पार्टीभित्र असन्तोष। डडेलधुरामा 6 चुनाव जिताएका सहयोगीबाट देउबालाई चुनौती। कर्णाली प्रदेशमा पहिरोमा मृत्यु हुने 33 पुगे। कालीकोटमा हराएका 21 जनाको अत्तो पत्तो लागेन। बर्दिया र कैलालीका बाढी पीडितलाई घर फर्किन मुस्किल। युक्रेनमा रुसले एकै दिन 80 क्षेपास्त्र प्रहार गरेपछि G7 को आपतकालीन बैठक। आक्रमण आज पनि जारी। वार्ताबाट राजनीतिक समाधान खोज्न UAE को आग्रह। र 9औं राष्ट्रिय खेलकुद अन्तर्गत महिला क्रिकेटमा APF र सुदूरपश्चिम विजयी। गण्डकीको लगातार दोस्रो हार। निर्वाचन आयोगले आसन प्रतिनिधि सभा र प्रदेश सभा चुनाव अन्तर्गत उम्मेदवारहरूको सूची सार्वजनिक गरेको छ। आयोगले आज सार्वजनिक गरेको सूची अनुसार प्रतिनिधि सभातर्फ 2530 र प्रदेश सभातर्फ 3481 जनाले उम्मेदवारी दर्ता गराएका छन्। तीमध्ये कतिपय उम्मेदवार विरुद्ध भने उजुरी परेको छ। उजुरीमाथि छानबिनपछि निर्वाचन अधिकारी कार्यालयले कैलाली 5 मा नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण थारूको उम्मेदवारी खारिज गरेको छ। 2072 को टिकापुर नरसंहारमा अदालतबाट दोषी ठहर भएकाले थारूको उम्मेदवारी खारेज भएको हो। यस्तै रुकुम पश्चिममा नेपाली काङ्ग्रेसका जिल्ला सभापति प्रेम प्रकाश ओलीले प्रदेश सभा सदस्यका लागि दिएको उम्मेदवारी पनि खारेज भएको छ। ब्याङ्किङ कसुरमा अदालतले तोकेको सजाय भुक्तान नगरेको उजुरीमाथि छानबिनपछि निर्वाचन अधिकृतको कार्यालयले ओलीको उम्मेदवारी खारेज गरेको हो। केही समय पहिले उच्च अदालत सुर्खेतले ओलीलाई झण्डै 1 महिना कारावासको सजाय तोकेको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाको उम्मेदवारी विरुद्ध परेको उजुरी पनि खारेज भएको छ। नागरिकता र मतदाता परिचय पत्रमा फरक जन्ममिति रहेकाले देउवाको उम्मेदवारी खारेज गर्न माग गर्दै सोमबार उजुरी परेको थियो। निर्वाचन अधिकृतको कार्यालयले मतदाता परिचय पत्रमा भएको जन्ममितिमा छपाईमा गल्ती भएको पाइएको भनी उजुरी खारेज गरेको हो। कति उजुरी र उम्मेदवारी खारेज भयो भन्ने बारे आयोगले एकीकृत जानकारी दिएको छैन। उम्मेदवारहरूलाई उम्मेदवारी फिर्ताका लागि भोलि बिहान 10 बजेदेखि अपराह्न 1 बजेसम्मको समय दिइएको छ। त्यसपछि उम्मेदवारको अन्तिम नामावली प्रकाशन गर्ने तालिका छ।
राजनीतिक दलहरूको विचार एउटै छैन, सिद्धान्त फरक फरक छन्। राष्ट्रिय विषयदेखि कानुन निर्माणका सवालमा दलहरूको मत फरक रहेको देखिएकै हो। तर दलका नेता तथा कार्यकर्ता विचार र सिद्धान्तमा अडिएका छैनन्। उनीहरूले स्वार्थ केन्द्रित राजनीति गरिरहेका छन्। आसन्न निर्वाचनमा टिकटका लागि अन्तिम समयमा दल अदलबदल त्यसको गतिलो उदाहरण हो। मुद्दामा मत बाजिएका कारण आफूले गाली गरेकै दलमा गएर उम्मेदवारी दिएका उदाहरणले राजनीति शक्ति प्राप्तिको माध्यम बनेको मात्र देखिएको छैन, राजनीति गर्नेहरूको नियतमाथि प्रश्न गर्ने ठाउँ पनि बनेको छ। जनता समाजवादी पार्टी जसपाका मधेस प्रदेश उपाध्यक्ष शेषनारायण यादव असोज 23 गते उम्मेदवारी दर्ताको दिन एकाएक नेपाली काङ्ग्रेसमा प्रवेश गरे। उनले जसपा छोड्नुको मुख्य कारण प्रदेश सभा सदस्यमा टिकट नपाउनु हो। काङ्ग्रेस सहमहामन्त्री महेन्द्र यादवले शेषनारायणलाई पार्टी प्रवेश गराउँदा दिउँसोको 3 बजेको थियो। उम्मेदवारी दर्ताका लागि अपराह्न 5 बजेसम्मको समय तोकिएको थियो। जसपा परित्याग गरेका शेषनारायणले काङ्ग्रेसबाट धनुषा 4 कमा प्रदेश सभा सदस्यका लागि उम्मेदवारी दर्ता गराए। प्रतिगामी विरोधी भनेर मतलब के नारा जुलुस र एमालेलाई गाली गर्थ्यो, अहिले आएर एमालेसँग नै गठबन्धन गरेर मधेस विरोधी र आन्दोलनको मत र मधेसी जनताको भावना विपरीत जुन कार्य गरेछ त्यसको विरुद्धमा हामी मतलब कि नेपाली काङ्ग्रेसमा प्रवेश गरेर यस देशमा संहितालाई स्थापित गराउनको लागि हाम्रो उम्मेदवारी मतलब कि उम्मेदवारी दिँदैछ। त्यस क्षेत्रमा जसपाले पूर्व आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र कुमार यादवलाई चुनावी मैदानमा उतारेको छ। टिकटका लागि पार्टी फेर्ने शेषनारायण एक्ला होइनन्। पार्टीले टिकट नदिएकै कारण एमालेका मधेस प्रदेशका निवर्तमान प्रमुख सचेतक किशोरी शाहले पनि पार्टी छाडे। उनले जनमत पार्टीबाट धनुषा 1 मा प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दिएका छन्। उनी 2074 सालको निर्वाचनमा धनुषा 1 कबाट निर्वाचित भएका थिए। पार्टीबाट टिकट नपाउने पक्का भएपछि जसपाका लक्ष्मी महतो 23 गते बिहान एमाले प्रवेश गरे। एमाले उनलाई महोत्तरी 1 मा प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनायो। झापाको अर्जुनधारा नगरपालिकाका पूर्व प्रमुख हरि राणा एमालेको जिल्ला कमिटीबाट प्रदेश सभा सदस्यका लागि सिफारिस भएका थिए। तर पार्टी नेतृत्वले झण्डै 40 वर्षदेखि एमालेमा सक्रिय उनलाई टिकट दिएन। झापा 2 मा राम्रै प्रभाव भएका राणाले उम्मेदवारी दर्ताका दिन एमाले त्यागे। उनले माओवादी केन्द्रको चुनाव चिन्हमा प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दर्ता गराए। मलाई साझा पार्टीको सबै पार्टीको मान्छे भनेर भन्छन्। हिजो मतदान दिँदाखेरि पनि मलाई केवल मेरो पार्टीले मात्रै तत्कालीन मेरो पार्टीले मात्रै मत दिएर मलाई जिताएको होइन, यो क्षेत्रका तमाम पार्टीका नेताहरूले साथीहरूले दिएर जिताउने गरेको। त्यसो हुँदाखेरि उहाँहरूको भावनालाई सम्मान गर्दै म एक ठाउँमा साँगुरिएर नबसौँ र सबैको साझा भएर चाहिँ अगाडि बढौँ भन्ने मेरो उद्देश्य हो। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका निवर्तमान सांसद इकबाल मियाले असोज 22 गते पार्टी छोडे। उनी एमाले प्रवेश गरे। भोलिपल्ट उनी 12/4 मा एमालेको उम्मेद्वार बने। लोसपा सत्ता गठबन्धनमा सहभागी भएपछि आफूले पार्टीबाट टिकट नपाउने निष्कर्षमा मियाले एमाले रोजेका हुन्। 12/4 मा सत्ता गठबन्धनबाट एकीकृत समाजवादीका किसान श्रेष्ठले टिकट पाएका छन्। लोसपाकै नेता उमाशंकर अरगरिया पनि चुनावकै मुखमा टिकट सुरक्षित गर्न एमाले प्रवेश गरेका थिए। उनले धनुषा 2 बाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दर्ता गराएका छन्। लोसपाकी चन्दा चौधरी पार्टीबाट फेरि सांसद नबन्ने देखेपछि काङ्ग्रेस प्रवेश गरिन्। समानुपातिक सूची अन्तर्गत उनको नाम नेपाली काङ्ग्रेसको मधेसी महिला क्लस्टरको 3रो नम्बरमा छ। चुनावको मुखमा आएर टिकटका लागि दल फेर्ने नेताहरूको सूची लामो छ। नेताहरूले विचार, सिद्धान्त र मुद्दा मन परेर भन्दा पनि आफ्नो स्वार्थका लागि दल फेरिरहेका हुन्। चुनावको मुखमा भइरहेको दल अदल बदलले नेताहरूले सिद्धान्त र मुद्दामा होइन व्यक्तिगत लाभका लागि मात्र राजनीति गरिरहेका हुन् भन्ने भाष्य निर्माण भइरहेको छ। क्यामेरामा रिकेश सिंहका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। टिकटकै लागि पार्टी छाडेर अर्को पार्टीमा जाने र तत्कालै टिकट पनि दिइहाल्ने प्रवृत्तिलाई तपाईँ के भन्नुहुन्छ भनेर हामीले विश्लेषक रिता शाहलाई सोधेका छौँ। ले चाहिँ चुनावमा टिकट नदिए पनि पार्टीभित्रै लड्ने अनि पार्टीभित्रै चाहिँ आफ्नो कुराहरू मुद्दाहरू चाहिँ उठान गर्ने देखिन्थ्यो। तर यसपटकको निर्वाचनमा के देखियो भने
सिद्धान्त विचार मूल्य मान्यता भन्दा पनि पद कहाँ पाउने हो त्यहाँ जाने र यो प्रवृत्ति अब एउटै व्यक्तिले चाहिँ 2वटा 3वटा चाहिँ दलहरूसँग बार्गेनिङ गर्ने जहाँ आफूले टिकट पायो त्यहाँ चाहिँ जाने जुन प्रवृत्ति देखियो यो चाहिँ एकदमै नराम्रो संस्कृति चाहिँ खास गरेर हामी जस्ता देशमा जहाँ बहुदलीय प्रजातन्त्र छ र हामी दलमाथि चाहिँ एकदमै विश्वास गर्छौँ त्यो चाहिँ एकदमै नराम्रो चाहिँ कुरीति नै भनौँ राजनीतिभित्रको कुरीति चाहिँ भनौँ त्यसले गर्दा चाहिँ यो एकदमै नराम्रो प्रवृत्ति हो डरलाग्दो छेपारोको रूपमा छेपारोले पनि यति प्रवृत्ति चाहिँ चेन्ज गर्दैन जति हाम्रो नेताहरूले अहिले चाहिँ चेन्ज गरेको छ यसले के देखिन्छ भने राजनीति केका लागि भन्ने चाहिँ प्रश्न चाहिँ एकदमै मूल प्रश्न चाहिँ उब्जाएको छ हामी पनि सजग हुने बेला भएको छ यो पटकको चुनावमा जनताले पनि कस्तो नेतालाई भोट दिने र त्यो नेताको चाहिँ प्रवृत्ति कस्तो छ र त्यसले चाहिँ आफ्नो पार्टीप्रति जो नेता आफ्नो पार्टीप्रति वफादार हुँदैन लामो समयदेखि त्यही पार्टीमा लागेको पदको लागि चाहिँ पार्टी बदल्न सक्छ भने त्यो जनताको लागि कस्तो काम गर्छ भन्ने चाहिँ सोच्नुपर्ने बेला छ। उम्मेदवारी दर्तापछि मङ्सिर 4 का लागि तय प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको माहौल तातेको छ। टिकटकै लागि दल त्याग्नेदेखि आफ्नै पूर्व सहकर्मीसँग प्रतिस्पर्धामा उत्रने अघिल्लो निर्वाचनमा प्रतिस्पर्धामा उत्रिएकासँग हातेमालो गर्दै निर्वाचनमा जाने जस्ता दृश्य यसपटक देखिएका छन्। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा यसअघि 6वटा निर्वाचनमा साथ दिएका नेतासँग प्रतिस्पर्धा गर्दैछन्। उनले यसअघि आफूसँग प्रतिस्पर्धा गरेका नेतालाई भने टिममा राखेका छन्। प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति देउवाले असोज 23 गते गृह जिल्ला डडेलधुराबाट सांसद पदमा निर्वाचित हुन 7औं पटक उम्मेदवारी दिए। उनी यसअघिका 6वटै चुनावमा निर्वाचित भएका थिए। उनलाई निर्वाचनमा जिताउन सधैँ साथ दिएका नेता हुन् कर्ण मल्ल। काङ्ग्रेसका पूर्व जिल्ला सभापति मल्ल अहिले काङ्ग्रेसमा छैनन्। देउवाले पार्टीबाट निकालेपछि उनकै प्रतिस्पर्धीका रूपमा मैदानमा उत्रिएका छन्। देउवाले आफूसँग 2064 यताका 3वटा निर्वाचनमा प्रतिस्पर्धा गरेका माओवादी केन्द्रका खगराज भट्टराईलाई यसपालि भोट माग्ने टिममा राखेका छन्। प्रतिनिधि सभातर्फ एउटा निर्वाचन क्षेत्र रहेको डडेलधुरामा प्रदेश सभातर्फ भट्ट पनि उम्मेद्वार हुन्। मुख्यमन्त्रीको आशमा उनले यसपालि प्रदेश सभाको उम्मेद्वारमा चित्त बुझाएका हुन्। नेपाली काङ्ग्रेसका सभापति र प्रधानमन्त्री नै प्रतिनिधि सभामा लड्ने भइसकेपछि स्वाभाविक रूपमा अब हामीले पनि पार्टीले र गठबन्धनले मलाई प्रदेशमा लड्ने कुराको त्यो आधार। अहिले देउवा विरुद्ध प्रतिस्पर्धामा उत्रिएका मल्ल कुनै बेला उनका दाहिने हात थिए। देउवाले 2058मा पार्टी विभाजन गर्दा मल्लले उनको सचिवालयमा रहेर काम गरे। आफूलाई सधैँ साथ दिएका मल्ललाई देउवाले 2 पटक पार्टीको जिल्ला सभापति बनाए। उनी 2074को निर्वाचनमा डडेलधुरा खबाट प्रदेश सभा सदस्य निर्वाचित भएका थिए। तर 14औं महाधिवेशनमा देउवा र मल्लको मन मिलेन। पार्टीको क्रियाशील सदस्यता नवीकरण र वितरणलाई लिएर मल्ल पार्टी कार्यालयमा धरना बसे। उनको माग देउवाले सुनवाई गरेनन्। बरु उनलाई महाधिवेशनको 5 महिनापछि वैशाख 13मा पार्टीबाटै निकालिदिए। उनै मल्लले अहिले बीपी काङ्ग्रेसबाट देउवा विरुद्ध उम्मेदवारी दिएका हुन्। म 5 वर्षमा आमूल परिवर्तन गर्ने अठोटका साथ मैले प्रतिनिधि सभाको उम्मेदवारी दिएको छु। यसमा मलाई जुन मलाई आम पार्टी आम दर्ता उम्मेदवारी दर्ता गरेका हरेक नेताहरूलाई र दलहरूलाई मलाई साथ र सहयोग दिनको लागि म तपाईँहरूको माध्यमबाट अपिल गर्छु र भोलिदेखि यो प्रक्रिया चाल्दछ। को साथमा रहन्छन् को साथमा रहँदैन तपाईँहरू देख्दै गर्नुहुन्छ। नेकपा एकीकृत समाजवादी पनि काङ्ग्रेससँग रुष्ट छ। प्रदेश सभामा सिट नपाएपछि एकीकृत समाजवादीका नेता तारा जोशीले स्वतन्त्र उम्मेदवारी दिएका छन्। यो ठाउँलाई एउटा दिशा दिनुपर्छ, यो देशलाई एउटा नयाँ दिशा दिनुपर्छ भनेर मैले नाम समितिको कुरा उठाउँदै आएको छु। त्यसको लागि मलाई अहिले आवश्यक थियो, उम्मेदवारी दिन आवश्यक थियो। त्यही हिसाबले मैले उम्मेदवारी दिएको छु। स्थानीय तह निर्वाचनमा बीपी काङ्ग्रेससँग तालमेल गरेको एमाले अलग्गै उम्मेदवारी दिएको छ। उसले चक्रप्रसाद स्नेहीलाई उम्मेद्वार बनाएकोमा एमालेकै विक्रम शाहीले स्वतन्त्र उम्मेदवारी दिएका छन्। गुल्मीका इन्जिनियर सागर ढकाल देउवालाई हराउन भनेर मैदानमा उत्रिएका छन्। राप्रपाबाट गोविन्द खडायत र स्वतन्त्र उम्मेद्वार कर्णसिंह रावले पनि भोट माग्न थालिसकेका छन्। यसअघि कसैसँग तालमेल नगर्दा पनि राम्रै मतान्तरले जितेका देउवा
यसपालि माओवादी केन्द्रको साथका कारण 7औं पटक निर्वाचित हुनेमा ढुक्क छन्। शेरबहादुर भण्डारी, ग्यालेक्सी फोके, डडेलधुरा। सत्ता गठबन्धनले बागी उम्मेद्वारहरूलाई उम्मेदवारी फिर्ता लिन अल्टिमेटम दिएको छ। गठबन्धनका शीर्ष नेताहरूले आज प्रधानमन्त्री निवास बालुवाटारमा छलफल गरी बागी उम्मेद्वारलाई मैदानबाट पछि हट्न निर्देशन दिएका हुन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले संयुक्त विज्ञप्ति निकालेर बागी उम्मेदवारी फिर्ता लिन भोलि दिउँसो 1 बजेसम्मको समय दिएका छन्। तोकिएको समयमा उम्मेदवारी फिर्ता नलिने उम्मेदवारलाई पार्टीबाट निष्कासन गर्ने चेतावनी दिइएको छ। अब के न्यूज संक्षेपमा। राष्ट्रपति विद्या भण्डारी उपचारपछि अस्पतालबाट डिस्चार्ज भएकै छन्। निरन्तर ज्वरो, टाउको दुख्ने र बान्ता आउने समस्याका कारण राष्ट्रपति भण्डारी असोज 22 गते त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना भएकी थिइन्। अस्पतालमा परीक्षण गर्दा उनमा कोभिड देखिएको थियो। स्वास्थ्यमा सुधार आएपछि उनी आज अपराह्न 1 बजे डिस्चार्ज भएको अस्पतालका सूचना अधिकारी रामविक्रम अधिकारीले जानकारी दिए। कर्णाली प्रदेशमा बाढी पहिरोमा परि मृत्यु हुनेको संख्या 33 पुगेको छ। प्रदेश प्रहरी कार्यालय कर्णालीका अनुसार जुम्लामा सबैभन्दा धेरै 9 जनाको मृत्यु भएको छ। मुगुमा 8, कालीकोट र हुम्लामा 4, जाजरकोटमा 3 तथा डोल्पा र सल्यानमा 2 जनाको मृत्यु भएको छ। यस्तै दैलेखमा 1 जनाको मृत्यु भएको प्रदेश प्रहरी कार्यालयले जनाएको छ। बाढी पहिरोमा परि बेपत्ता भएका 22 जना अझै भेटिएका छैनन्। कालीकोटमा 1 प्रहरी जवानसहित 20 जना बेपत्ता छन्। उनीहरूको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। लगातारको वर्षाका कारण कर्णालीमा 480 घर परिवार विस्थापित भएका छन्। म्याग्दीमा हिउँले पुरिएर 2 जनाको मृत्यु भएको छ। धौलागिरी हिमालको आधार शिविरमा हिउँले पुरिएर 2 जना पर्यटन मजदुरको मृत्यु भएको हो। आधार शिविरमा रहेका अन्य 13 जनाको भने हेलिकप्टर मार्फत सकुशल उद्धार गरिएको छ। हिउँमा फसेका 5 जनालाई धौलागिरी आधार शिविरबाट उद्धार गरी इटली आधार शिविरमा ल्याइएको छ। 4 जनालाई धौलागिरी आधार शिविरबाट ताकम र बाँकी 4 जनालाई पोखरा लगिएको छ। सामान ढुवानीका लागि लगिएका 45 वटा घोडा र खच्चर पनि हिउँले पुरिएर मरेका छन्। कर्मचारी भर्नामा अनियमितता भएको आरोपमा प्रादेशिक अस्पताल जलेश्वरमा स्थानीय युवाले ताल्चा लगाएका छन्। अस्पतालले साउन 24 गते विभिन्न पदमा जनशक्ति आवश्यक रहेकाले दरखास्त आह्वानको सूचना निकालेको थियो। सूचना अनुसार लिखित परीक्षा र अन्तर्वार्ता लिएर भर्ना प्रक्रिया अघि बढाएपछि पारदर्शी नभएको आरोपमा स्थानीय युवा प्रदर्शनमा उत्रिएका हुन्। सक्षम भन्दा पनि आसेपासे सोर्स फोर्स आर्थिक लाभका आधारमा कर्मचारी भर्ना गरिएको आरोप लगाइएको छ। यता अस्पताल प्रशासनले भने भर्ना प्रक्रिया नियमसङ्गत रहेको दावी गरेको छ। भर्ना प्रक्रियामा चित्त नबुझे कानुनी उपचार खोज्न समेत अस्पतालले भनेको छ। जसपाले प्रतिपक्षी एमालेसँग चुनावी तालमेल गरेपछि जसपाका मन्त्रीहरूलाई सरकारबाटै अलग गर्नुपर्ने आवाज सत्ता गठबन्धनमा उठेको छ। के प्रधानमन्त्री शेरबहादुर देउवा यसका लागि तयार छन् त? यो प्रसङ्ग साजना तामाङबाट। आसन्न निर्वाचनका लागि समीकरण फेरिएपछि सरकारमा जनता समाजवादी पार्टी जसपाका मन्त्रीको निरन्तरतालाई लिएर विवाद उत्पन्न भएको छ। आफ्नो साथ छोडेपछि सत्ता गठबन्धनले जसपाका मन्त्रीलाई सरकारबाट हटाउन चाहेको छ। तर जसपाले भने सरकार छोड्न चाहेको छैन। प्रधानमन्त्रीले 4 मन्त्रीलाई हटाउने तयारी गरिरहँदा मध्य प्रदेश सरकारको नेतृत्व गरिरहेको जसपाले भने चुनावी सरकारका प्रधानमन्त्रीलाई त्यस्तो अधिकार नै नभएको भनेपछि यो विषय पेचिलो बन्ने देखिएको छ। सत्तारूढ जसपाले प्रमुख प्रतिपक्षी एमालेसँग असोज 22 गते प्रतिनिधि र प्रदेशसभा चुनावमा तालमेल गर्ने सहमति गर्यो। सत्ता गठबन्धनबाट बाहिरिएर एमालेसँग 52 क्षेत्रमा तालमेल गर्ने सहमति गरेको जसपाले सरकार भने छोडेको छैन। गठबन्धनमा विपक्षी दलसँग तालमेल गरेकाले जसपालाई सरकारबाट बाहिर राख्नुपर्ने छलफल सुरु भएको छ। गठबन्धनका नेताहरूले मङ्गलबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा जसपाका मन्त्रीहरूलाई पदमुक्त गर्न सुझाव दिए। प्रधानमन्त्री शेरबहादुर देउवा पनि जसपाका मन्त्रीलाई सरकारमा राख्ने पक्षमा छैनन्। उनले सुरुमा जिम्मेवारी खोज्ने र कानुनविदसँगको छलफलका आधारमा बर्खास्त गर्ने भनेका छन्। तत्काल यो सरकारलाई हामी आफैले जनता समाजवादी पार्टी आफैले
त्याग गर्ने कुनै प्रकारको मनसाय निर्णय गरेका छैनौँ। हामी आफैले त्याग गर्ने र जहाँसम्म सामान्य प्रधानमन्त्रीजीले यस्तो कुनै सोच बनाउनु भएको छ भने सामान्य प्रधानमन्त्रीजीलाई थाहा होस् यो सरकारले कुनै प्रकारको मेजर निर्णय गर्न सक्दैन। यो पूर्णतया काम चलाउ सरकार हो। मन्त्री बर्खास्तगी पनि अथवा मन्त्री परिषदको हेरफेर पनि मन्त्रीलाई पदबाट हटाउने कार्य पनि मेजर निर्णय अनुकूल नै हुन्छ। यो निर्वाचन आचार संहिताका विपरीत होला। सरकारमा जसपाका 4 मन्त्री छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र श्रेष्ठ, कृषि तथा पशुपन्छी विकास मन्त्री मृगेन्द्र कुमार सिंह यादव, भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राई र वन तथा वातावरण मन्त्री प्रदीप यादव जसपाका हुन्। उनीहरू सरकार नछाड्ने अडानमा छन्। पार्टी अध्यक्ष उपेन्द्र यादवले उनीहरूलाई पद नछाड्न निर्देशन दिएका छन्। चुनावी सरकारले मन्त्री हटाउनै नसक्ने जसपा नेताहरूको जिकिर छ। त्यसो त मध्य प्रदेश सरकारको नेतृत्व जसपासँग छ। त्यहाँ नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी सरकारमा छ। केन्द्रमा जसपाका मन्त्रीलाई बर्खास्त गरे त्यसको असर प्रदेशमा पर्नेमा दुईमत छैन। आफूहरू पार्टीको निर्णय अनुसार अगाडि बढ्ने काङ्ग्रेसबाट प्रतिनिधित्व गर्ने मन्त्रीको भनाइ छ। केन्द्रमा समीकरण चेन्ज भयो भने यहाँ पनि हुन्छ, त्यहाँ भएन भने यहाँ हुँदैन र सम्भावना छ केन्द्रमा पनि मन्त्रीहरू हट्दैन, प्रदेशमा पनि हट्दैन। यो केयरटेकर गभर्मेन्ट हो। अहिले आचार संहिता लागिसकेपछि यो केयरटेकर गभर्मेन्ट अर्को सरकार नबन्नुहुन्छ र यो सरकार रहन्छ। 2074मा चुनाव अघि देउबा नेतृत्वको सरकारमा रहेको माओवादी केन्द्रले विपक्षी एमालेसँग गठबन्धन गरेको थियो। तर माओवादीले सरकार भने छोडेन। त्यतिखेर देउबाले माओवादीका 1 उपप्रधानमन्त्री सहित 8 मन्त्री र 8 राज्य मन्त्रीलाई जिम्मेवारीविहीन बनाइदिएका थिए। यसपालि पनि त्यही स्थिति दोहोरिन्छ वा प्रदेश सरकारबाट बाहिरिनु पर्ने कारण देउबा निर्णय लिन हच्किन्छन्। त्यो केही दिनमा देखिनेछ। धनुषाबाट किरण कर्ण, सुमित मिश्र र क्यामेरामा सबिन महर्जनका साथ जितेन्द्र झा, ग्यालेक्सी फोके, काठमाडौँ। यस विषयमा थप जानकारी दिन संवाददाता अङ्गराज नेउपाने बालुवाटारबाट प्रत्यक्ष सम्पर्कमा छन्। अङ्गराजी, सरकारमै बसेर प्रतिपक्षसँग तालमेल गरेर जसपाले तालमेल गरेको छ र यस विषयमा चाहिँ गठबन्धनमा छलफल भइरहेको छ। जसपाका मन्त्रीहरूलाई जिम्मेवारी मुक्त गर्ने वा हटाउने भन्ने विषयमा छलफल भइरहेको छ। खासमा कुरा के भएको गठबन्धनभित्र? अझै बिहान दिउँसो 2 बजेदेखि बसेको गठबन्धनको बैठक भर्खरै मात्र सम्पन्न भएको छ र त्यो बैठकमा मुख्यतया जसपा गठबन्धनबाट बाहिरिसकेपछि उसका मन्त्रीहरू जो अहिले पनि सरकारमा सामेल छन् उनीहरूलाई कसरी सरकारबाट हटाउने भन्ने विषयमा छलफल भएको भनेर हामीलाई नेताहरूले बताउनु भएको छ। र उहाँहरूले बैठकमा छलफल हुँदाखेरि गठबन्धनको बैठकमा छलफल हुँदाखेरि 2074 सालको जुन माओवादी र एमाले गठबन्धन गर्दै गर्दाखेरि काङ्ग्रेससँगको सरकारमा सहभागी माओवादीका मन्त्रीहरूलाई जसरी बिना विभागीय मन्त्री बनाएको थियो त्यही दोहोर्याउनु पर्ने अवस्था आएको उदाहरण दिएका कतिपय गठबन्धनका नेताहरूले भनेर हामीलाई जानकारी प्राप्त भएको छ। यद्यपि जसपाका केही नेताहरूले आफू राजीनामा दिन तयार भएको सन्देश पनि बालुवाटारमा पठाएको भनेर हामीले जानकारी पाएका छौँ। तर सबै मन्त्रीहरू जो जसपाबाट सरकारमा सामेल भएका छन् उनीहरू सबै मन्त्रीहरू चाहिँ राजीनामा दिन तयार छैनन्। प्रधानमन्त्रीले जे कदम चाल्नुहुन्छ त्यसको सामना गर्ने भनेर केही मन्त्रीहरूले बताइरहँदा केही मन्त्रीहरू भने आफै राजीनामा दिन पनि तयार भएको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। चुनाव घोषणा भइसकेको र चुनावी कार्यतालिका अगाडि बढिसकेको अवस्थामा सरकार विस्तार लगायतका काम गर्न नपाउने आचार संहितामा जुन उल्लेख छ त्यसले गर्दाखेरि उनीहरूलाई बर्खास्त गर्ने विषयमा केही कानुनी समस्या हुन्छ कि भन्ने विषयलाई लिएर पनि प्रधानमन्त्रीलाई कानुनविदहरूसँग छलफल गर्नका लागि गठबन्धनका नेताहरूले आग्रह गरेका छन्। उनीहरूको छलफलपछि बर्खास्त गर्ने या बिना विभागीय बनाउने भन्ने विषयमा प्रधानमन्त्रीलाई निर्णय लिन गठबन्धनका नेताहरूले अधिकार दिएका छन् र उहाँहरूको त्यो प्रधानमन्त्रीले छलफल भइरहँदा यो निर्णय अन्तिम निर्णय कहिलेसम्म हुने सम्भावना छ? भोलि दिउँसोसम्ममा प्रधानमन्त्रीले एउटा निर्णयमा पुग्ने भनेर हामीलाई गठबन्धनका नेताहरूले बताएका छन्। भोलि दिउँसोसम्ममा उहाँहरूलाई बिना विभागीय बनाउने या बर्खास्त गर्ने भन्ने विषयमा एउटा निर्णय आइसक्ने भनेर गठबन्धनमा सहभागी नेताहरूले हामीलाई जानकारी दिएका छन्। धेरै जिल्लामा यो दलका नेताले गठबन्धनको निर्णय अवज्ञा गरी स्वतन्त्र उम्मेदवारी दिएका छन्। तिनका हकमा के छलफल भयो त आज गठबन्धनको बैठकमा?
गठबन्धनको बैठकमा यो विषयले पनि मुख्यतया छलफल भएको थियो। प्रमुख रूपमा छलफल हुँदाखेरि गठबन्धनमा आबद्ध दलहरू जुन पछिल्लो समय लोकसभा पनि जोडिएको छ ऊ समेत सहभागी भएर छलफल हुँदै गर्दाखेरि कुन दलको भागमा परेका क्षेत्रमा कसले उम्मेदवारी दिएको छ र कतिपय दलमा बागी उम्मेदवारी भएका छन् तिनीहरूको लिस्ट पनि आफ्नो दलका तर्फबाट गठबन्धनमा पेश भएको थियो र त्यही अनुसार उनीहरूलाई फिर्ता लिन भोलि 1 बजेसम्मको निर्देशन दिएको छ। लोकसभाका नेताहरूले आफ्नो भागमा परेका प्रतिनिधि सभामा कुनै समस्या नभए पनि प्रदेश सभाका 7 वटा सिटमा गठबन्धनका तर्फबाट अन्य दलले पनि उम्मेदवारी दिएकाले त्यो तथ्याङ्क पेश गरेको र अन्य दलहरूले पनि आफ्नो भागमा परेका क्षेत्रमा जुन गठबन्धन र आफ्नै पार्टीभित्र भएका पनि विद्रोहीहरूको उम्मेदवारीको विषयमा डाटाहरू सङ्कलन गरेर त्यही अनुसार उम्मेदवारी फिर्ता लिन समय तोकेको छ र यदि उनीहरूले उम्मेदवारी फिर्ता लिएनन् भने पार्टीले उनीहरूलाई पार्टीबाट निष्कासन गर्ने अनुशासनको कारबाही गर्ने सम्मको निर्णय गठबन्धनले गरेको छ र त्यसको निर्णय लगत्तै नेपाली कङ्ग्रेसले पनि आफ्ना बागी विद्रोही उम्मेदवारहरूलाई तत्काल उम्मेदवारी फिर्ता लिन र भोलि 1 बजेसम्म फिर्ता नलिए उम्मेदवारका साथै उसका प्रस्तावक र समर्थकलाई पनि कारबाही गर्ने जानकारी दिएर परिपत्र नै गरिसकेको अवस्था छ। हस्, धन्यवाद अङ्गराजी। उनी थिए हाम्रो संवाददाता अङ्गराज न्युपाण्डे बालुवाटारबाट। अब के न्युज संक्षेपमा। शेयर बजार आज दोहोरो अङ्कले घटेको छ। नेप्से परिसूचक 16 अङ्कले घटेर 1855 बिन्दुमा झरेको छ। कारोबार रकम सोमबारको तुलनामा 42 करोडले घटेर 55 करोडमा झरेको छ। बैंकमा तरलता नपाएको र ब्याज दर पनि उच्च रहेकाले बजारमा कारोबार सुस्ताउँदै गएको छ। बैंकिङ, विकास बैंक, फाइनेन्स, बिमा, जलविद्युत लगायतका समूहले बजार घटाएका हुन्। आज 142 कम्पनीको सेयर मूल्य घटेको छ भने 33 वटाको बढेको छ। बजार घटे पनि समिट लघुवित्त र अभियान लघुवित्तको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालमा सक्दो धेरै लगानी ल्याउन गैर आवासीय नेपालीसँग आग्रह गरेका छन्। गैर आवासीय नेपाली सङ्घको आज काठमाडौँमा सुरु भएको वार्षिक साधारण सभा तथा विश्व सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले सरकारले लगानीको प्रतिफल सुनिश्चित हुने वातावरण तयार गरिदिने बताए। उनले विदेशी लगानीकर्तालाई नेपालमा ल्याउनका लागि भूमिका निर्वाह गर्न पनि आग्रह गरे। नेपालमा उत्पादित वस्तुको उपभोगलाई प्राथमिकता दिन पनि देउवाले गैर आवासीय नेपालीसँग आग्रह गरेका छन्। त्यसो भए स्वदेशी उद्योगको संरक्षणमा टेवा पुग्ने उनको भनाइ छ। नवौं राष्ट्रिय खेलकुद अन्तर्गत महिला क्रिकेटमा एपीएफ क्लब र सुदूरपश्चिम प्रदेश विजयी भएका छन्। आज भएको पहिलो खेलमा एपीएफले बागमती प्रदेशलाई 4 विकेटले पराजित गरेको हो। बागमतीले दिएको 90 रनको लक्ष्य एपीएफले 6 विकेट गुमाएर पूरा गर्यो। एपीएफको जितमा रोमा थापाले सर्वाधिक 22 रन जोडिन्। बागमतीका सोनी पाखरिन र सुमन खतिवडाले समान 2 विकेट लिए। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको बागमतीले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 89 रन बनाएको थियो। बागमतीका लागि कप्तान अस्मिना कर्मचारी र सुमन खतिवडाले समान 19 रन बनाए। आजै भएको अर्को खेलमा सुदूरपश्चिमसँग गण्डकी प्रदेश 6 विकेटले पराजित भएको छ। 60 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिमले 10 ओभर 2 बलमा 4 विकेट गुमाएर पूरा गरेको हो। सुदूरपश्चिमका लागि ऋतु कनौजियाले 22 र स्नेहा महराले 21 रन जोडे। शिला छेत्रीले 2 विकेट लिइन्। टस हारेर पहिलो ब्याटिङ गरेको गण्डकीले निर्धारित ओभरमा 5 विकेट गुमाएर 59 रन जोडेको थियो। गण्डकीका लागि कप्तान सृष्टि जैसीले सर्वाधिक 28 रन बनाउनु बाहेक अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। गण्डकीको यो लगातार दोस्रो हार हो। 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत ह्यान्डबलमा मध्य प्रदेशको महिला र पुरुष दुवै टोली पराजित भएका छन्। पोखरा रङ्गशाला स्थित बहुउद्देश्य कभर्ड हलमा भएको खेलमा मधेसको पुरुष टोली बागमतीसँग 21-13 को स्कोरमा पराजित भएको हो। यस्तै महिलातर्फ कर्णालीसँग मध्य प्रदेश 11-7ले पराजित भयो। कर्णालीकी अञ्जली शाही र सङ्गीता सिंहले सर्वाधिक समान 5 स्कोर गरे। मधेसका दुवै टोलीको यो लगातार दोस्रो हार हो। अर्को खेलमा बागमतीलाई 24-8ले पराजित गर्दै प्रदेश 1ले लगातार दोस्रो जित निकालेको छ। यता गण्डकीले पनि सुदूरपश्चिममाथि 27-4 स्कोरको जित निकाल्यो। गण्डकीकी योगिता गुरुङले सर्वाधिक 8 स्कोर गरिन्।
युएफा च्याम्पियन्स लिगमा आज राति समूह चरणका 8 खेल हुँदैछ। 10:30 बजे 2 खेल हुँदैछन्। डेनिस क्लब कोपनहेगनले बलियो क्लब म्यान्चेस्टर सिटीको सामना गर्दैछ। कोपनहेगन घरेलु मैदानमा सिटीलाई स्तब्ध पार्दै पहिलो जित निकाल्न चाहन्छ। यता युवा स्टार एर्लिङ हल्यान्ड प्रेरित सिटी लगातार चौथो जितको खोजीमा छ। 10:30 बजे नै मकावी हाइफासँग इटालियन क्लब युभेन्टसले प्रतिस्पर्धा गर्नेछ। 1:15 बजे 6 खेल हुनेछन्। डिनामो जाग्रेब र रेडबुल साल्जबर्ग, इटालियन क्लब एसी मिलान र प्रिमियर लिग क्लब चेल्सी बीच प्रतिस्पर्धा हुनेछ। सेल्टिक र आरबी लाइप्जिग, शाख्तर डोनेस्क र रियल मड्रिड, बोरुसिया डर्टमन्ड र सेभिया, पीएसजी र बेन्फिका बीच प्रतिस्पर्धा हुनेछ। पीएसजी र बेन्फिकाको समान 7 अङ्क छ। दुवै टोलीको नजर शीर्ष स्थान छ। पीएसजीका स्टार स्ट्राइकर लियोनल मेसीले भने चोटका कारण बेन्फिका विरुद्धको खेल गुमाउने भएका छन्। युक्रेनमा रुसको आक्रमणबारे विश्वका सम्पन्न मुलुकको समूह G7 का नेताहरू छलफलमा जुटेका छन्। युक्रेनमा रुसको आक्रमणपछि G7 का नेताहरूको आपतकालीन अनलाइन बैठक सुरु भएको छ। रुसले युक्रेनको राजधानी कियेभमा सोमबार क्षेप्यास्त्र आक्रमण गरेको थियो। उक्त आक्रमणमा 14 जनाको मृत्यु हुनका साथै 97 जना घाइते भएका थिए। G7 का नेताहरूको बैठकलाई युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले पनि सम्बोधन गर्नेछन्। उनले G7 का नेताहरूलाई युक्रेनलाई तत्काल वायु रक्षा हतियार आपूर्ति गर्न आग्रह गर्ने भएका छन्। रुस विरुद्ध लड्न G7 नेताहरूले युक्रेनलाई ठूलो सहयोग घोषणा गर्ने आकलन गरिएको छ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले सोमबार युक्रेनका राष्ट्रपति जेलेन्स्कीसँगको टेलिफोन संवादमा युक्रेनलाई सैन्य उपकरण सहितको सहयोग बढाउने प्रतिबद्धता जनाएका थिए। यसैबीच अमेरिकाले कियेभमा भएको रुसी आक्रमणलाई क्रूर कार्यको संज्ञा दिएको छ। उसले युक्रेनलाई उन्नत वायु रक्षा प्रणाली सहित सैन्य सहायता गर्ने घोषणा पनि गरेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्नो देशले ऊर्जाको क्षेत्रमा कसैका विरुद्ध काम नगरेको स्पष्ट पारेका छन्। ओपेकले तेलको मूल्य बढाउनका लागि उत्पादन कटौती गर्ने निर्णय गरेको भनी अमेरिकाले आलोचना गरेको एक सातापछि पुटिनको प्रष्टीकरण आएको हो। उनले आज संयुक्त अरब इमिरेट्सका राष्ट्रपति शेख मोहम्मद बिन जायद अल नाह्यानसँग सेन्ट पिटर्सबर्गमा भएको भेटवार्ताका क्रममा रुसले ऊर्जाको क्षेत्रमा कसैको विरुद्धमा काम नगरेको स्पष्ट पारे। ऊर्जा बजारमा स्थायित्वका लागि आपूर्ति र उपभोग सन्तुलित रहेको सुनिश्चित गर्नु रुसको लक्ष्य भएको उनको भनाइ छ। शेख मोहम्मदको रुस भ्रमणबाट युक्रेनी सङ्कट र यसको राजनीतिक समाधानमा मद्दत पुग्ने युएईको विश्वास छ। युएई र रुस समावेश ओपेक प्लस समूहले तेलको मूल्य बढाउनका लागि उत्पादन कटौती गर्ने निर्णय गरेपछि दुई देशका राष्ट्रपति बीच भेटवार्ता भएको हो। शेख मोहम्मद आजै रुस पुगेका हुन्। देश दशैंको उल्लासमा रहेका बेला यसपालि बाढीले धेरैको उठिवास लगायो। कैलाली र बर्दियामा बाढी प्रभावित परिवार आफ्नो घर फर्कन सकेका छैनन्। विस्तृत अजय दासबाट। सुदूरपश्चिम क्षेत्रमा दशैं अघिदेखि सुरु भएको वर्षा र बाढी कम हुँदै गए पनि प्रभावित बस्ती अझै तङ्ग्रिन सकेको छैन। पुनः बाढी आउने त्रास र डुबानमा रहेको पानी नघटेको कारण कतिपय विस्थापित घर फर्किएका छैनन् भने घरमै रहेका पनि ढुक्कसँग बस्न सकेका छैनन्। शनिबारदेखिको अविरल वर्षाले कैलालीको भजनी क्षेत्रमा मात्रै 1200 बढी घर डुबानमा पर्यो। बाढीकै कारण भजनीमा 2 र धनगढीमा 1 जनाले ज्यान समेत गुमाए। बाढीको चपेटामा परेको भजनी वर्षा नरोकिएपछि पुनः डुबानमा पर्यो। कर्णाली नदीको बहाव उच्च भएका कारण कान्द्रा र पथरिया जस्ता साना नदीको बहाव थुनिँदा कैलालीको भजनी क्षेत्र डुबानमा परेको हो। बाढीका कारण भजनी नगरपालिका अन्तर्गतका ओडा नम्बर 2, 3, 5, 7 र 8 का करिब 900 र टिकापुर नगरपालिकाका 1 र 5 ओडाका करिब 150 घर डुबानमा परे। यता कैलाली र बर्दियाका कर्णाली नदी तटीय क्षेत्रका 100 बढी घर डुबानको चपेटामा छन्। कर्णाली नदीको पानीको बहाव उच्च हुँदा रानी जमरा कुलरिया सिँचाइ आयोजना नहरका लागि बनाइएको बाँध भत्किएपछि बाढी बस्तीमा पसेको थियो। पटक पटकमा अस्तिको पानी परेकोमा पनि घरमा पसेर पनि धेरै उभथे क्षति भयो। अब घरहरू त्यस्तो भुइँ घरहरू छ, त्यसमा त अब बस्ने लायकको हुँदैन। अब जो अलिअलि उच्चा घर छ त्यसमा त हुन्छ, तर डुबान एकदम हुन्छ कि। सबभन्दा नहर राम्रो बनाइदिएखेरि र हामीले सकेसम्म अन्टारी लगाइदिए पनि राम्रो थियो कि। अब सालसलैमा अब डुबानमा
पर्नुभन्दा नपरेको बेस हुन्थ्यो। सौँदा हाम्रो यो नहरले खतम गरिदिएको छ क्या, नहरले क्लियर काम गर्दै भए यस्तो हालत हुन्थेन होला हाम्रो। सौँदा नहरले अब कामै गरिदिनु लागेको छैन, बनाइदिनु लागेको छैन, त्यो हुनाले हाम्रो धेरै नोक्सानी भइरहेको छ। जानकी गाउँपालिकामा 30 घर बाढीले डुबाएपछि स्थानीय घर छोडेर अन्यत्र आश्रय लिइरहेका छन्। बाढी प्रभावित क्षेत्रमा स्थानीय सरकारले स्रोत, साधन र जनशक्तिको परिचालन गरी राहत वितरणदेखि उद्धारको काम गरिरहेको छ। जनता तटबन्धनका सवालमा मोहनामा पनि हुनुपर्छ अनि काँडा र कन्द्रका लागि पनि हामीले सङ्घ र प्रदेशसँग पनि कुरा गरिसकेका छौँ र त्यो तटबन्धन पनि हाम्रो चाँडै नै यहाँले सुनिदिनु होला र गरिदिनु होला। समस्या समाधानको लागि पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु। अवश्य पनि सबभन्दा दिगो समस्या शान्त गर्नलाई पनि हामीले सबभन्दा ठुलो तटबन्ध हुनुपर्छ। तटबन्ध नभइकन यहाँ नहुने भएको हुनाले समग्र म यहाँ सहयोगी संस्थाहरूलाई अनुरोध गर्न पनि चाहन्छु। सोमबार खतराको तह पार गरेको कर्णाली नदीको बहाव घटेर सामान्य अवस्थामा पुगेको भए पनि बाढी प्रभावित क्षेत्रका बस्तीमा डुबान घटेको छैन। बाढी पीडित अहिले पनि उच्च स्थान र विद्यालयमा आश्रय लिइरहेका छन्। ईश्वर जैसी, ग्यालेक्सी 4K, कैलाली। सरकारले गरिबीको रेखामुनि रहेका, अपाङ्गता भएका, सीमान्तकृत समुदाय र ज्येष्ठ नागरिकको उपचारमा सहयोग गर्न 10 वर्षदेखि राज्यकोषबाटै रकम विनियोजन गरिरहेको छ। यस वर्ष मात्र 28 करोड 30 लाख बजेट छुट्याइएको छ। 50% छुटदेखि निशुल्क उपचार गर्नसम्म छुट्याइएको यो रकम बराबरको सेवा भने लक्षित व्यक्तिले प्राप्त गर्न सकेका छैनन्। स्वास्थ्य उपचार गराउन नसकेर अस्पताल बाहिर रहने सङ्ख्या ठूलो छ। सामाजिक सेवा इकाइ कार्यक्रम कार्यान्वयन भए नभएको अनुगमन पनि छैन भने निशुल्क सेवा पाइन्छ भन्ने जानकारी समेत धेरैलाई छैन। धादिङकी सुनमाया तामाङ 1 वर्षदेखि फोक्सोको क्यान्सरबाट पीडित छिन्। वीर अस्पतालमा उपचार गराइरहेकी उनी पैसा नहुँदा चिकित्सकले किमोथेरापी गराउन बोलाएको समयमा आउन सक्दिनन्। सरकारले क्यान्सर रोगीलाई दिने 1.5 लाख अनुदानको सीमा सकिसक्यो। थप उपचार कसरी गराउने भन्ने चिन्ताले उनलाई सताइरहेको छ। पैसा खर्च भयो जम्मा भयो भने उहाँहरूले बोलाउने टाइममा आइपुग्छ, भएन भने त्यही हो, अघि र पछि हुन्छ। कहिले 2 हप्ता, कहिले 3 हप्ता किमो चढाइरहनु पर्छ। कति चढाउनुपर्छ पनि, यो चाहिँ 5 चोटि भयो। सर्लाहीकी लक्ष्मी कोइराला लडेर दुवै खुट्टा भाँचिए। त्रिविशिक्षण अस्पतालमा उपचार गराइन्। शल्यक्रिया त सफल भयो तर निको भएर घर जान पाइनन्। क्यान्सर भएको पत्ता लाग्यो। हाल वीर अस्पतालमा उपचाररत उनलाई तेस्रो किमो चढाइएको छ। अस्पतालले खाना र शैय्या मात्र निशुल्क दिएको छ। रकम अभावले उपचारमा समस्या भइरहेको छ। किमोको चार्ज लाग्छ, औषधिको सबै चार्ज लाग्छ, बेड मात्रै हो हस्पिटलबाट सुविधा। बाराका 40 वर्षीय शम्भु महत्तो 1 महिनादेखि काठमाडौँको ट्रमा सेन्टरमा उपचाररत छन्। आइसियु शैय्या निशुल्क भए पनि उनलाई अरू खर्च जोहो गर्न मुस्किल छ। काठमाडौँको महँगो बसाई र खानपानको खर्च त परि जाओस्, सडकमा मागेर औषधि किन्नु परेको छ। कुछ नया दीदी, हम कुछ गरीब मत, जमीन भी नया, कमाया खाया किराया पर है, कुछ नया। दुगो सनो सनो केटा है, कुछ नहीं। गर्जियन गिर गया, कुछ खाया, भूखले रहे अस्पताल में, पैसा नहीं गया दवाई किन्ने के लिए, कुछ नया। यस्ता बिरामीले धेरै समय अस्पताल बस्नुपर्छ, लामो समय उपचार गराउनुपर्छ। तर अस्पतालले निशुल्क सेवाको सीमा सकिएपछि रकम जुटाउन नसक्नेलाई फर्काइदिन्छन्। आर्थिक अवस्था कमजोर भएका बिरामी स्वास्थ्य सेवाबाट वञ्चित हुनु नपरोस् भनेर सहुलियत सेवा सुरु गरिएको थियो। तर तोकिएका सेवामा सीमित अनुदान दिइने भएकाले विपन्न वर्गले यसबाट पूरा लाभ पाउन सकेका छैनन्। लक्षित वर्ग चाहिँ पहिचान गर्न बहुत गाह्रो छ, किनभने कसैले सिफारिस लिएर आइदिनुहुन्छ, कसैले चाहिँ मेरो मान्छे भनेर आइदिनुहुन्छ। त्यसैले पाउनेले भन्दा अलि नपाउने चाहिँ तिर डेभिएसन भएको हो कि भन्ने गुनासो चाहिँ छ। प्रदेश स्तरका अस्पतालमा त उपचारमा सहुलियत छ भनेर पनि विपन्न समुदायलाई जानकारी छैन। जबकि देशभरका 88 अस्पतालमा यो सेवा उपलब्ध छ। यीमध्ये प्रदेश अन्तर्गतका 72 र सङ्घका 16 अस्पताल छन्। स्वास्थ्य मन्त्रालयले प्रदेश अस्पतालका लागि 21 करोड बजेट पठाएको छ भने सङ्घका 16 अस्पताललाई 7 करोड 29 लाख विनियोजन गरेको छ। 10 वर्षदेखि वार्षिक 30 करोडका दरले खर्च हुने कार्यक्रमबारे
लक्षित समुदायलाई जानकारी दिने काम अस्पतालको भन्दै मन्त्रालय पन्छिन्छ भने अस्पतालले आएका बिरामीलाई नै पुरा उपचार दिन सकेका छैनन्। गरिबमा छ भने चाहिँ जस्तै 50% शुल्क छुट दिने भनेर छ हैन। त्यसै गरी अति गरिब छ भने चाहिँ उसले चाहिँ 100% दिने, 100% चाहिँ छुट दिने भनेको छ। छुट दिने सन्दर्भमा चाहिँ अब अस्पतालका सबै सेवाहरू छुट दिनुपर्छ भन्ने छैन, किनभने हामीसँग चाहिँ मिनिमम बजेट जाने भनेको चाहिँ 10 लाखदेखि माथिसम्म जान्छ। भनेपछि त्यो 10 लाखभित्र चाहिँ सबै अस्पतालको सेवाहरू पर्छन् कि पर्दैनन्, त्यो 10 लाखभित्र चाहिँ कति सेवाहरू दिने तोकिएको आधारमा चाहिँ तोकिएको सेवामा चाहिँ निश्चित प्रतिशत छुट दिने भनेर व्यवस्था गरिएको छ। अझ उपचार रकम जुटाउन नसक्ने बिरामीले यो सेवा पाउनै नसक्ने तर आर्थिक अवस्था राम्रो भएका र पहुँचवालाले यसको फाइदा उठाउन थालेको मन्त्रालयको बुझाइ छ। उपचार नपाएर कयौंले मृत्युसम्म बेहोर्नु परेका घटना भइरहेका बेला सरकारले प्रदान गरेको रकम कहाँ कसरी खर्च भएको छ भनेर एकपटक समीक्षा गर्ने हो कि? क्यामेरामा रविन्द्र श्रेष्ठ र जय तामाङका साथ प्रज्ञा तिमल सिन्हा, ग्यालेक्सी 4K, काठमाडौँ। तपाईको स्वामित्वमा रहेको जग्गामा कसैले घर बनाइहाल्यो भने तपाईँ के गर्नुहुन्छ? प्रहरी गुहार्नेदेखि खाली गराइदिन स्थानीय सरकारलाई आग्रह गर्नुहुन्छ। तर तपाईँ हामीले गुहार्ने स्थानीय सरकारकै जग्गा व्यक्तिले कब्जा गरी वर्षौँदेखि बडेमानको घर बनाएर निष्फिक्री बसिरहँदा समेत सरकारी संयन्त्र र स्थानीय सरकार टुलु हेरेर बसिरहेको छ। यो दाङको तुलसीपुर उपमहानगरपालिका बस पार्क छेउमा रहेको न्यू रोड क्षेत्र हो। यहाँ बनेका यी पक्की संरचना 22देखि 25 वर्ष अघि निर्माण भएका हुन्। तर यहाँ बनेका यी बडेमानका भवनको स्वामित्व घर धनीको नभएर सरकारी निकाय तुलसीपुर उपमहानगरपालिकाको हो। उपमहानगरको स्वामित्वमा रहेको जग्गामा अहिले 100 हाराहारीमा पक्की संरचना बनेका छन्। 2 दशक अघिदेखि यहाँ बाक्लो बस्ती बसेको छ। तर उपमहानगरले भने आफ्नो जग्गा संरक्षणमा खासै चासो देखाएको छैन। कार्यालयले उपलब्ध गराएको तथ्याङ्क अनुसार उपमहानगरपालिकाको नाममा रहेको 2 बिघा 8 कट्ठा 16 धुर जग्गा अतिक्रमणमा परेको छ। तुलसीपुरको वडा नम्बर 5 खमा रहेको किता नम्बर 545 को 3 कट्ठा, किता नम्बर 546 को 11 कट्ठा जमिन अतिक्रमण गरी पक्की घर ठड्याइएको छ। वडा नम्बर 5 को किता नम्बर 812, 545, 544 किताहरू तुलसीपुर उपमहानगरपालिकाको स्वामित्वमा रहेको जग्गा मिचेर घरटरा बनाएको छ भने यस्तै अरू क्षेत्रहरूमा पनि अब सरकारी जग्गा अतिक्रमण गरेर घरटरा निर्माण गरेको सूचना प्राप्त भएको छ। अब तिनी सबै सूचनाहरू सङ्कलन गर्ने काम पालिकाको तर्फदेखि भइरहेको छ। यस क्षेत्रका पक्की घरहरू भूमाफियाले ऐलानी जग्गामा बनेको घर भन्दै किनबेच समेत गरिरहेका छन्। किता नम्बर 544 मा पर्ने 1 बिघा 10 कट्ठा 14 धुर जग्गा मध्ये तुलसीपुर उपमहानगरले 10 कट्ठा मात्रै भोगचलन गरेको छ। यस स्थानमा 1 बिघा 14 धुर जग्गा अतिक्रमण भएको छ। यस्तै वडा नम्बर 5 खको किता नम्बर 4993 को 53565.69 वर्गफिट क्षेत्रफल मध्ये 5.6 धुर जग्गा अतिक्रमण भएको छ। त्यस्तै उपमहानगर कार्यालयसँगै जोडिएको किता नम्बर 812 मा 3वटा पक्की घर बनिसकेका छन्। जनप्रतिनिधि आएको लामो समय बितिसक्दा समेत आफ्नो स्वामित्वमा रहेको जग्गा फिर्ता गराउन सामान्य सूचना निकाल्ने बाहेक अरू कदम चाल्न सकेको छैन। लगत लिने र नापजाँच गर्ने काम भर्खर अघि बढेको छ। अहिले नगरपालिकामा थुप्रै जग्गा छ, त्यो खास गरी बसपार्कको उत्तर दक्षिण छ, बसपारा उत्तर दक्षिण छ, त्यसमा डोजर लाग्छ। अनि त्यसपछि यहाँ यो हामी व्यापारिक महल जो बनाउँछौँ त्यसको वरपरि चाहिँ अतिक्रमित छ। जहाँ नगरपालिकाको दर्ता श्रेष्ठता भएको जग्गा जहाँ छ त्यो मान्छेलाई पहिला अनुरोध गर्ने, हामीले अपिल गर्ने, अटेर गरे डोजर लाउने। यसअघि पनि उपमहानगरले अतिक्रमित जग्गा खाली गर्न सार्वजनिक सूचना प्रकाशित गरेको थियो। निर्धारित समयमा जग्गा खाली नभए कानुन अनुसार कारबाही अगाडि बढाउने भनिए पनि न त उपमहानगरले कुनै कदम चाल्यो न त कसैले जग्गा नै खाली गरे। अतिक्रमित जग्गामा ठूला भौतिक संरचना निर्माण भए पनि राजनीतिक दबावले जग्गा खाली गराउन सक्ने अवस्था छैन। उपमहानगरले आफ्नो स्वामित्वमा रहेको जग्गा खाली गर वा भाडातिर भनेर सूचना मात्रै प्रकाशित गर्नुले यसलाई पुष्टि गर्छ। निराजन डाँगी र रोशनमान श्रेष्ठ, ग्यालेक्सी 4K, दाङ। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स।
प्रतिपक्षी एमालेसँग तालमेल गरेपछि जसपाका मन्त्रीको जिम्मेवारी खोज्ने प्रधानमन्त्रीको तयारी। गठबन्धनका 4 दल छलफलमा, जसपा भन्छ फिर्ता बोलाइँदैन। अन्तिम समयमा किता फेर्नेहरूको टिकटमा पनि हाली मुहाली। आयातित हाबी हुँदा पार्टीभित्र असन्तोष। डडेलधुरामा 6 चुनाव जिताएका सहयोगीबाट देउबालाई चुनौती। कर्णाली प्रदेशमा पहिरोमा मृत्यु हुने 33 पुगे। कालीकोटमा हराएका 21 जनाको अत्तो-पत्तो लागेन। बर्दिया र कैलालीका बाढी पीडितलाई घर फर्किन मुस्किल। युक्रेनमा रुसले एकै दिन 80 क्षेप्यास्त्र प्रहार गरेपछि G7 को आपतकालीन बैठक। आक्रमण आज पनि जारी। वार्ताबाट राजनीतिक समाधान खोज्न UAE को आग्रह। र 9औं राष्ट्रिय खेलकुद अन्तर्गत महिला क्रिकेटमा APF र सुदूरपश्चिम विजयी। गण्डकीको लगातार दोस्रो हार। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.